NepalNews.com. News from Nepal, as it happens. संस्कृति संविधान सभा तथा संसदीय व्यवस्था मन्त्री गोपाल किरातीले जातीय पहिचानका आधारमा संघीय संरचना हुनुपर्ने बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री किरातीले संविधान सभा अन्तर्गतको समिति तथा राज्य पुनर्संरचना आयोगको सिफारिस अनुसार जातीय आधारमा राज्य संघीय संरचना नभए जातीय विद्रोह हुने चेतावनी पनि दिनुभयो। जातीय र सामुदायिक पहिचानको जातीय राज्य नभनेर जातीय पहिचानको संघीयता नेपालमा हुनुपर्दछ। यो राज्य पुनर्संरचना समितिको सिफारिस हो, निर्णय हो। नभएको अवस्थामा जातिहरूले विद्रोह गर्नेछन्, क्षेत्रका जनताहरू, उत्तरी क्षेत्रका जनताले विद्रोह गर्नेछन्, त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली कङ्ग्रेस र नेकपा एमाले लिनुपर्छ। म चेतावनी पनि गर्न चाहन्छु। उहाँले जातीय आधारमा राज्य पुनर्संरचना हुन नसके माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला र एमालेका अध्यक्ष झलनाथ खनालले राजनीतिक आधार नै गुमाउने पनि दावी गर्नुभयो। नेकपा एकीकृत नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड, नेपाली कङ्ग्रेसको नेता आदरणीय सुशील कोइराला र नेकपा एमालेको नेता आदरणीय झलनाथ खनालले नेपाली धरतीमा आफ्नो राजनीतिक स्थान कायम राख्यो भने समितिले सिफारिस गरेको जातीय पहिचानको आधारमा राज्य पुनर्संरचनाको निम्ति सहमति गर्नुपर्दछ। उहाँले आयोग र संविधान समितिको प्रतिवेदन अनुसार 11 राज्य हुनुपर्नेमा पनि जोड दिनुभयो। सोही कार्यक्रममा बोल्दै एमालेका सचिव शङ्कर पोखरेल र काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सामर्थ्य र पहिचानका आधारमा संघीय संरचना हुनुपर्नेमा जोड दिनुभयो। संस्कृति मन्त्री किरातीका साथै काङ्ग्रेस र एमालेका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.